चलो बैक टू यू। हस वेलकम सब ब्याक वेलकम सब ब्याक। एकजनालाई मैले चाहिँ तिमीको अलिक सोसियो इकोनोमिक पर्सपेक्टिभबाट आओस् है, ल अलिक सोसियो इकोनोमिक। बासु जनाउँ भाउ त, यसपछि बासु सर अब जे जे जति गुदी छ अब सिद्धिने बेला छ। अलिअलि अगाडि मैले प्रस्तुत भनिसकेका छु। अब मुख्य त यो यसो हेर्दाखेरि यो के भन्छ मोर मोड अफ प्रोडक्सन, अब जुन चाहिँ क्यापिटालिस्टिक मोड अफ प्रोडक्सन भनिन्छ र कुन चाहिँ कोर, अब ग्लोबल सिस्टममा पनि हेर्ने हो भने कुन चाहिँ कोरमा पर्यो कुन पेरिफेरीमा पर्यो। अब नेपाल पेरिफेरीमा नै पर्यो किनभने यहाँको र मेटेरियल्सहरू चाहे त्यो मान्छे होस् अथवा चाहिँ अरू प्रोडक्टहरू होस् कोर कन्ट्रीमा कन्ट्रिब्युसन गरिराखेको संसारभरको। अब तपाईँले विश्वको कोर कन्ट्री कुन हो यु क्यान गेस। त्यसैलाई पनि यसो जुम इन गर्ने हो भने नि यो खाले कन्फ्लिक्ट व्यापक देखिन्छ क्लाइमेट चेन्जको डिस्कोर्समा। र अर्को कतिपय कुरोहरू आए जस्तो स्मल होल्डर आदिको, अब नेपालको कन्टेक्स्ट अथवा संसारै भनौँ न अर्बनाइजेसनमा गइराखेको साधारणतया जीवन पद्धतिलाई पनि लिन सकिन्छ। अर्बनाइजेसन भन्ने बित्तिकै बिल्डिङ मात्र होइन जस्तो लाग्छ, ठुलो रोड एक्सप्रेसवे मात्र नभइकन बिहेभियर्स हाम्रो चाहिँ जीवन पद्धतिसँग पनि जोडिन्छ र त्यो अर्बन बायस चाहिँ पहिलेदेखिको ट्रेन्ड एउटा फेनोमेना भइराखेको हो। जस्तो प्राइस ट्विस्ट भन्नुहोस्, यहाँबाट जाने च्याउच्याउ र गाउँबाट आउने प्रोडक्टको बिचको अन्तर हेर्नुहोस्। किसानको प्रोडक्ट दे ह्याभ टु, उनीहरूलाई चाहिँ बार्गेनिङ हुन्छ, यताको चाहिँ नो कम्प्रोमाइज जति यता इन्डस्ट्रीबाट गएको यो खालेहरूलाई चाहिँ यसो हामीले पनि हेर्न सकिन्छ। र अब अघि नै पर्सपेक्टिभकै कुरोहरू गर्दाखेरि अब अलिकता हिस्टोरिकल कुरोहरू पनि अघि हाम्रो चिन्तन सर लगायत अरूबाट पनि आयो। अब मुख्यत इतिहासले वर्तमानलाई बुझ्ने अनि त्यही अनुसार चाहिँ भविष्यलाई चाहिँ हामीले प्रेडिक्ट गर्ने मोर त्यही प्राय साइन्सले पनि त्यही फलो गरिराखेको हिस्टोरिकल होस् अथवा कम्पेरिटिभ हिस्टोरिकल एनालिसिस होस् एउटा चाहिँ रिसर्च मेथोडोलोजीको पनि पार्ट भइराखेको भएर। र यसमा मैले चाहिँ अलिकता यहाँ साइन्टिस्ट साथीहरू पनि हुनुहुन्छ बढी जस्तो चाहिँ यो डिडक्टिभ अप्रोचले डिस्कोर्सलाई अगाडि बढाइराखेको देख्छु इफ आई एम नट रङ, र अलिकता इन्डक्टिभ मोर पर्टिकुलर टु जेनरल मा नि हामीले कुनै थ्योरीलाई मात्रै टेस्ट गर्ने भन्दा पनि सर्टेन थ्योरी, अब यो होल क्लाइमेट चेन्ज त एकदमै भेग छ र त्यो बिचमा चाहिँ यो पर्सपेक्टिभलाई हामीले अलिकता इन्डक्टिभ वेलाई पनि लिन सकियो भने कतिपय हुनुहोस् पोजिटिभ कुरा छ कि नेगेटिभ कुरा छ कि, र रिसर्चमा अब आफ्नै जीवन पनि एउटा यत्रो आफ्नो जीवनको भोगाई 40-45 वर्ष कोही सिनियर हुनु होला होइन अथवा चाहिँ 80 वर्षसम्म पनि हुनु होला, कोही चाहिँ यहाँ 28 सालको अहिले काठमाडौँ भ्यालीमा 28 सालको फ्लडिङ देखा मान्छे हुनुहुन्छ, 90 सालको भूकम्प पनि उहाँहरूले फेस गरेका मान्छे हुनुहुन्छ, र उहाँहरूको भनाइअनुसार यदि 400-500 त्यति लेभलको 400 मिलिमिटर पानी 24 आवर्समा भयो भने यु कान्ट इमेजिन के कति डिभास्टेसन होला भनेर। जस्तो त्यो हनुमन्ते खोला भयो अथवा चाहिँ सानो सानो अहिले काठमाडौँमा पनि देखिन्छ, अब खासै प्रकृतिलाई बुझ्दै नबुझ्या कि रेस्पेक्ट नै भएन, जुन मैले अघि नै भने नि एउटा को एक्जिस्टेन्स कोलाबरेसन कोअर्डिनेसन वी को एक्जिस्ट के हामी मात्र जिउने अनि अर्को प्राणी चाहिँ नजिउने चाहे त्यो पुतली होस् अथवा चाहिँ अर्को कुनै होस्, यो पनि म एकदमै डेभिएट भए देख्छु। र सो वी ब्रिङ क्लाइमेट चेन्ज, अब त्यो हनुमन्ते खोला अथवा चाहिँ भक्तपुरमा जुन भइराखेको छ त्यो क्लाइमेट चेन्ज मात्रै हो र उसको नेचुरल फेनोमेना हुन्छ एउटा त्यो पनि छ डिलेमा, सो वी आर लिभिङ इन सो मेनी डिलेमास एउटा त्यो भने। र अब इफ देन जुन हिस्टोरिकल नै भने इफ देन यो कजुअल इफेक्टको कुरोहरू पनि छ, वाट आर नेसेसरी कजेस सफिसियन्ट कजेस के भइरहेछ, यसलाई अझ फेरि मैले फोकस गरेँ अलिकता इन्डक्टिभ एप्रोचमा पनि साइन्टिस्टहरूले ध्यान दिनुपर्छ कि न कि अब ग्लोबल कता कता आउँछ थ्योरी
which is definitely of climate change. अब कुनै पनि देश सोभेन छैन, अर्को देशको एक्टिभिटीले अर्को देशलाई असर पर्छ. पेन्डेमिक पनि कुनै देश नेसनालिटी नै भएन नि, यस्तै पनि यो एउटा ग्लोबल हो र ग्लोबल चिन्तन हुनुपर्छ. ग्लोबल सोलिडारिटी त डेफिनेटली आवश्यकता छ. र अब चाहिँ अलिकता यत्रो क्राइसिस पछि त्यसको पोजिटिभ पार्ट हो नयाँ सोच. अब हामीले अस्ति नैको बिल्ड ब्याक बेटर, बिल्ड ब्याक एप्रोप्रिएट भन्ने डिस्कसन पनि भएर आई थिङ्क इट्स टाइम टु कन्स्ट्रक्ट अ न्यू पोलिटिकल सोसियल सिस्टम. र जुन इमोरालिटी छ त्यो चाहिँ डिसएपियर हुनु पर्यो र काइन्डनेस खालि मान्छे मात्रै हुनुपर्छ, मान्छेभित्रै पनि आफ्नो परिवार, आफ्नो परिवारभित्र पनि आफ्नै बालबच्चा मात्र भन्ने नभइकन सर्वजन हिताय र लेट्स को एक्जिस्ट विथ नेचर, लेट्स नट कम्पिट र अननेसरी इन्क्रोचमेन्टतिर पनि ध्यान नदिइकन नयाँ सोसियल अर्डर्सको विकास गरौँ. यति मैले दुई शब्द भने. आई नो इट्स यो अलिकता हाम्रो युजुअल डिस्कसन भन्दा अलिक डेभिएट भयो, तर यत्तिकैमा मैले आई एन्ड हियर. हस्, थ्याङ्क यू. हुन्छ प्रेम सर, धेरै धन्यवाद. बासु सर, यसमा केही थप्न चाहनुहुन्छ अलिकति? बासु सर बाय. हजुर हजुर, पनि सुन्नु न हजुर. साथीहरूको प्रेजेन्टेसन पनि मैले सुन्दै थिएँ, साथीहरूको कुराहरू पनि गर्दै थिएँ, एकदम ठिक. र अब गभर्मेन्ट लेभलमा भएको हुनाले थोरै गभर्मेन्ट लेभलमा भएको इनिसिएसन तपाईँहरूकोबाट नै फिडब्याक प्राप्त भएको छ. कतिपय कुराहरू मैले भन्नेछु. यसमा चाहिँ विशेष गरी चाहिँ यो प्रदेश, म प्रदेश मन्त्रालयमा अथवा प्रदेशमा हुँदाखेरि पनि यो क्लाइमेट स्मार्ट भिलेजहरू भनेर जस्तै त्यहाँका स्थानीय जनको, त्यहाँको लोकल नलेज, स्थानीय ज्ञान सिपको आधारमा त्यसरी छनौट गरिएको, त्यसमा चाहिँ विभिन्न पोखरीहरू अथवा चाहिँ उहाँहरूको त्यो इन्डिजिनस नलेज भनौँ, इन्डिजिनस टेक्नोलोजी, त्यहाँको परापूर्व कालदेखि चलाइआएका टेक्नोलोजीहरूलाई त्यसलाई पनि प्रवर्धन गर्ने कार्यक्रमहरू त्यहाँ थियो. अब यसै गरी केन्द्रमा अहिले साथीहरूले भन्दै हुन्थ्यो लापाका कुरा, नापाका कुरा नि गर्दै हुन्थ्यो. वास्तवमा यस्ता कुराहरू गरिरहँदाखेरि जस्तै अहिले चाहिँ विशेष गरी यो क्लाइमेटसँग अहिलेको जलवायु परिवर्तनसँग जुझ्ने खालका, जस्तै अब लजिङ रेजिस्टेन्स राइट राइस भेराइटी भयो, अनि त्यसपछि गएर यो ड्राउट रेजिस्टेन्स भयो, अनि यस्तै किसिमको के जस्तै सुक्खा भयो, अनि त्यसपछि गएर यो समर्जेन्स भेराइटिजहरू, यिनीहरू पनि डेभलप गर्ने इरीसँग कोअर्डिनेट गरेर, नेपाल इरी छ यहाँ, त्यसको अफिस पनि छ, कोअर्डिनेट गरेर नार्कले त्यसको कृषि विकास मन्त्रालयको पोलिसी अन्तर्गत त्यो कामहरू पनि अहिले भइराखेको छ. र अब यहाँहरूले अहिले भन्नुभयो, दिपकजीले भन्नुभएको ठिकै हो, अब एउटै विषयवस्तु छ. अब यो विभिन्न क्लाइमेट चेन्ज भनेपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयको डोमिनमा मात्रै नभएर यसका पार्ने उहरू चाहिँ अब वन तथा वातावरण मन्त्रालय छ, लगायत अरू पनि धेरै कुराहरू छ. अहिले चिन्तन दाईको पनि सुन्दै थिएँ, उहाँले चाहिँ ट्रकको उसको कुरा गर्दै हुनुहुन्थ्यो, भनेपछि त्यो चाहिँ यातायातसँग सम्बन्धित कुरा भयो होइन, इन्डस्ट्रीको होला. त्यसपछि गएर अहिले उसले हाम्रो अवस्थीजीले भन्नुभयो जस्तै अब यो गार्बेज म्यानेजमेन्टका कुराहरू अथवा चाहिँ यो नदीलाई जुन चाहिँ अलिक सानो बनाउने, सागुर्याउने, अनि बाढी गयो भने क्लाइमेट चेन्जको असर भनेर यसरी सिधै भनिदिने, त हामीले के गरिरहेका छौँ, कसरी इन्कोरेज गरिरहेका छौँ भन्ने कुरो त्यति नगर्ने गरेपछि अहिलेको अब यो तिन तहको सरकारले, तिनै तहको सरकारले, स्थानीय तह पनि अब स्थानीय पनि सरकार हो, उसले पनि जस्तै बाटोहरू बनाउँदाखेरि अहिलेको धेरै चाहिँ यो ल्यान्डस्लाइडको कुराहरू आइरहेछ. यसमा चाहिँ जुन ठाउँमा डोजरले बाटो बनाएछ, हुन त बाटो नचाहिने भन्न खोजेको होइन, डेभलपमेन्ट चाहिन्छ, तर डेभलपमेन्ट हुँदै गर्दाखेरि डेभलपमेन्टको सिलसिलामा इन्भाइरोमेन्टलाई पनि ड्यु कन्सिडरेसन राख्नु पर्यो भन्ने कुरो चाहिँ हो. भनेपछि अहिलेको यो थ्री टायर्स अफ गभर्मेन्ट, स्थानीय सरकार, प्रदेश सरकार र जुन केन्द्रको फेडरल गभर्मेन्ट छ, तिनै तहको सरकारले आफ्नो आफ्नो लेभलबाट कुनै न कुनै प्रयास सुरु गरिरहेको जस्तो लाग्छ. तैपनि अब यो जति गरेछन् सफिसियन्ट भएको छैन. अहिले साथीहरूले भन्नुभयो केही प्लानिङमा केही त्रुटि हुने, अथवा प्लानिङ राम्रै ठिकै छ, पोलिसी भए पनि त्यसको इम्प्लिमेन्टेसनमा अलिकति केही कमजोरी हुने होइन, हो त्यस्तोहरू चाहिँ देखेको छ, जसले गर्दाखेरि कुनै न कुनै रूपमा किसानहरू अथवा कुनै न कुनै रूपमा यसको नेगेटिभ इन्टरभेन्सन, मतलब नेगेटिभ प्रभाव परेको छ. र कतिपय कुराहरू चाहिँ हाम्रो काबुको कुरा मात्रै भएन, अहिले ठ्याक्कै अवस्थितजीले भन्नुभएको कुरा लास्ट इयरलाई भनेर मैले टुङ्गाएँ, किनभने अहिले पेन्डामिक डिजिज, अब यो चाहिँ कुनै देशको सीमा
भित्र रहँदैन भन्दै हुन्थ्यो. त्यस्तै गरी अब यो कुरा पनि त्यही हो. अब कतिपय कुराहरू अब डेभलप कन्ट्रीले गरिरहेको अब कार्बन उत्सर्जनका कुराहरू छ, क्लोरोफ्लोरो कार्बनका कुराहरू, सिएफसी मतलब यी सबैको कुराहरू चाहिँ यसले गर्दाखेरि अब डेभलप कन्ट्रीले त्यो गरिरहेको छ र त्यसको चाहिँ कुनै कुनै रूपमा चाहिँ हामीलाई असर परेको छ. हामीले कम मात्रा गरे पनि त्यसको असर ग्लोबल्ली परेको छ भनेदेखि अब यो सबै कुरामा आवाज निकाल्ने उठाउने कामहरू चाहिँ गर्नुपर्ने देखिन्छ र आफ्नो आफ्नो लेभलमा कति गर्न सकिन्छ आफ्नो आफ्नो लेभलमा हामी जो जहाँ छौँ चाहे सरकारीमा होस् चाहे गैर सरकारी होस् चाहे प्राइभेट सेक्टरमा होस् जो जहाँ जुन लेभलमा छौँ त्यहाँबाट चाहिँ हामी सबैले आफ्नो आफ्नो कार्यक्षेत्रमा रहेर यसप्रति सजग हुनुपर्ने र किसानहरूलाई विशेष गरेर हामी किसानसँग नजिक किसानसँग भएको हुनाले किसान भन्दैछौँ मैले किसानलाई चाहिँ यसबारे एवेर गराउनु पर्ने कतिपय कुराहरू उहाँलाई नोइङली अननोइङली थाहा पनि छ. मैले त एउटा स्टडी पनि गरेको थिएँ यो पुस्तक पनि छ मेरो हातमा यही यो स्टडी यसमा के छ भन्दाखेरि फार्मर्स पर्सेप्सन अन क्लाइमेट चेन्ज इट्स इम्प्याक्ट एन्ड एडप्टेसन प्र्याक्टिसेस इन म्याग्दी डिस्ट्रिक्ट नेपाल भनेर उहाँहरूको लोकल लेभलमा के एडप्टेसन छैन तर उहाँहरूले भन्नुभएको कुरालाई त्यहाँको स्थानीय उनको नोटिसलाई चाहिँ यसलाई खालि त्यो इन्फर्मेसनलाई कलेक्सन गरिएको छ र त्यसलाई डकुमेन्टेसन मात्रै गरिएको छ. यसमा ठुलो साइन्टिफिक रिसर्च होइन त्यो पनि छ भन्दै धेरै कुराहरू छ र यहाँहरूले भन्नुभएको कुरामा पूर्ण रूपले सहमति राख्दै र अरू साथीहरूको पनि केही छ भने होला. हस् मैले यति नै भने धन्यवाद नमस्कार. ल हुन्छ अनलाइन बसिदिनु होला सर. हस् त राम सर र जसले अहिले प्रेजेन्ट गर्नुभयो उहाँहरू सबैलाई नोट पनि गरिदिनु होला अनलाइन बसिदिनु होला र यसपछि म हाम्रो यङ जेनेरेसन अर्थात् एमएससी स्कलरहरू हुनुहुन्छ यङ साइन्टिस्टहरू हुनुहुन्छ उहाँबाट पनि केही सुनौँ प्रश्नहरू छन् भने अर्थात् कमेन्ट फिडब्याकहरू केही छ भने सुनौँ भनेर. ल अस्मिता आर्यल, अस्मिता नेपाने, विजय श्रेष्ठ, विष्णु पन्त, कमला तामाङ, नवीन भण्डारी, निरज खनाल, प्रतिभा कार्की हजुरहरूको केही छ भने यसो भिडियो अन गरेर बोलिदिनु होला. गोविन्द सर, शङ्करजीको पनि यसो एक दुई मिनट भयो भने उहाँको पर्सपेक्टिभलाई पनि रिक्वेस्ट गरे हुन्छ. म यङ साइन्टिस्ट पछि उहाँलाई बोलाउँछु. कोही हुनुहुन्छ? ल हुन्छ नवीनजी हजुर के बोल्न खोज्नु भएको छ अनम्युट गर्नुहोस् न. ल हुन्छ हजुर सर. ल वेलकम हजुर. हेलो भन्नुहोस् त नवीनजी. ल मेरो चाहिँ यही मेरो कुरा चाहिँ भीम सरले पनि उठाउनु भएको थियो अघि नै जस्तो कि अब क्लाइमेट चेन्ज स्पेसली ग्लोबल वार्मिङको नेपाली एग्रिकल्चरमा अब पोजिटिभ इम्प्याक्टहरू पनि छ. जस्तो कि अब हाइलमा क्रप प्रोडक्सन एरिया चाहिँ एक्सपान्ड हुन्छ अनि फोटोसिन्थेसिस र क्रप डेभलपमेन्ट चाहिँ रेटहरू चाहिँ एक्सिलेट हुन्छ. जस्तो कि अब हिमाली ठाउँमा चाहिँ एक बाली भित्राउने ठाउँमा चाहिँ अब त्यहाँ किसानहरूले दुई बाली पनि भित्राउन पाउँछन् र यस्ता पक्षहरूलाई चाहिँ नेपालको सन्दर्भमा कतिको महत्त्वपूर्ण मान्न सकिन्छ एक्सपर्टबाट चाहिँ अब क्लाइमेट चेन्जको कुरा गर्दा चाहिँ यो नेपाल कतिको फाइदा यस कुराहरू त्यो यसको चाहिँ बताइदियो भने. ल हुन्छ भीम सरले नोट गरिदिनु होला भीम सर. यसपछि अस्मिताजी के भन्नु खोज्नु भएको छ? हजुर सर सुनिरहेको छ मेरो आवाज? सुनिरहेको छ हजुर सर. मेरो क्वेसन चाहिँ दीपक अर्याल सरलाई उहाँले भन्नुभएको थियो अब हामीले यस्तो मेरो क्वेसन के भन्दा हामीले चाहिँ अब यो क्लाइमेट चेन्जहरूको बारेमा डिफ्रेन्ट प्रोग्राम्सहरू ट्रेनिङ्सहरू यताउति नेसनल इन्टरनेसनल लेभलमा गर्छौँ है तर जो फार्मरहरू चाहिँ यसबाट पीडित छन् उनीहरूलाई चाहिँ यसको बारेमा त्यति नलेज साना किसानहरू एउटा फार्म जग्गा भाडामा लिएर फार्म सञ्चालन गरेर बस्ने किसानहरू चाहिँ यसबाट धेरै पीडित छन् र उनीहरूलाई चाहिँ यसको बारेमा त्यति यसो बुझ्दाखेरि चाहिँ त्यति इन्फर्मेसनै नभए जस्तो मैले यता मेरो घरतिर चाहिँ फार्महरू छ अनि त्यहाँ मैले यसो बुझ्दाखेरि चाहिँ उनीहरूलाई थाहा प्रब्लम भइरहेछ तर किन भइरहेछ भन्ने चाहिँ थाहा छैन कि त्यही भएर उनीहरूलाई चाहिँ यो समस्याहरूको समाधान गर्नको लागि हामीले कस्तो खालको एक्सटेन्सन स्ट्राटेजी अथवा एप्रोचहरू ल्याउन सकिन्छ भन्ने क्वेसन छ. ल हुन्छ दीपक सर सुन्दै हुनुहुन्छ? दीपक सर हुनुहुन्छ? हजुर सर हजुर. ल हुन्छ हजुर नोट गरिदिनु होला म यसपछि अरू एकजनाको हुन्छ. ल हुन्छ अरू कोही हुनुहुन्छ? अस्मिताजी नवीनजीलाई धन्यवाद. अरू कोही हुनुहुन्छ? नमस्ते सबैलाई. ल हुन्छ म निरज. ए निरज बोल्दैछु सर. निरज हजुर.
म निरज सिन्हाल अहिले एमएससी फर्स्ट सेमिस्टर अध्ययनरत छु. मेरो प्रश्न चाहिँ जस्तै यो जलवायु परिवर्तनको जोखिमको हिसाबले हेर्ने हो भने विश्वको चौथो मुलुकमा नेपाल पर्दछ भन्ने मैले कथा दिएको थिएँ. यो चाहिँ अब यो जलवायु परिवर्तनको प्रभाव कम गर्नलाई विश्व स्तर र आन्तरिक तहमा नेपालले जस्तै के कस्तो पहलहरू गर्न सक्छ जस्तो लाग्छ होला. जस्तै अब विभिन्न कार्बन ट्रेडका कुराहरू पनि आइरहेका छन्, त्यसपछि क्लाइमेट जस्टिसको कुरा पनि गर्नुभएको थियो अघि चिन्तन सरले होइन. तर यो हुँदाहुँदै पनि जस्तै अब कार्बन व्यापारमा पनि नाम विकसित राष्ट्रहरूको हालिमा अलिक काम नै रहने गरेको छ, अनि जस्तै आर्थिक हिसाबले सक्षम भएका भएमा अथवा क्योटो प्रोटोकलमा पनि सीमामा कुनै पनि अब अर्थ नरहेको र विकासशील र अल्प विकसित राष्ट्रहरूलाई चाहिँ जुन तरिकाले हेरिने गरिन्छ है त्यो खरिद बिक्री प्रकरणमा पनि, त्यसमा पनि अब यो फियरनेस छैन त्यसमा पनि. र हामी जुन तरिकाले एग्रिकल्चरको साना किसानको उसमा कुरा गरिरहेका छौँ र यो ग्लोबल टर्ममा चाहिँ जुन चाहिँ सानो सानो किसानलाई चाहिँ हेरिने तरिकामा चाहिँ अलि चाहिँ त्यो इफेक्टिभनेस अलि नआएको हो कि भन्ने कुरा पनि मेरो प्रश्न छ. हुन्छ निरजी, धन्यवाद. चिन्तन सर हजुरले नोट गरिदिनु होला उहाँको प्रश्न. त्यसपछि विष्णुजी के बोल्न खोज्नुभयो सर? म मेरो पनि केही छ. सबै सरहरूलाई धन्यवाद है मेरोमा प्रेजेन्टेसन र कमेन्ट्सकोहरूलाई. अब मेरो चाहिँ भनाइ के छ भने क्लाइमेट चेन्ज आफैमा एउटा इनेभिटेबल नेचुरल प्रोसेस हो र जस्तो ह्युमन एक्सनले गर्दा यसलाई कसरी स्लो डाउन गर्न सकिन्छ र यसलाई मिटिगेसन गर्न सकिन्छ भन्ने डिस्कसनको लागि इम्पोर्टेन्ट कन्टेन्ट अथवा इम्पोर्टेन्ट टपिक भयो. जस्तो अब अहिलेको ग्लोबल कन्टेन्टमा हेर्दाखेरि अब कार्बन ट्रेड कार्बन सेक्वेस्ट्रेसनको टपिक्सहरू त आउँछन् है, तर कार्बन क्लाइमेट चेन्जको मेजर इम्प्याक्ट भनेको वाटर रिसोर्सेसमा प्रिसिपिटेसनमा अथवा इरिगेसनमा रेनफलमा ल्यान्डमा भने तापनि मेजर इम्प्याक्ट भनेको स्मल फार्मर्सलाई मेजर इस्यु भनेको इरिगेसन हो कि, जस कारणले चाहिँ इन्डाइरेक्ट अथवा डाइरेक्ट इफेक्ट अन्य ठाउँमा देखियो हो कि, यसले चाहिँ हामीले इरिगेसन म्यानेजमेन्टमा सेन्ट्रलमा राखेर अन्य फ्याक्टरहरूलाई फोकस गर्दाखेरि ठिक हुने हो कि. जस्तो हाम्रो डिस्कसनहरू भनेको मेजर क्लाइमेट चेन्ज भयो अथवा अरू कुराहरू भयो भने पेस्ट म्यानेजमेन्ट ब्रिडिङ चेन्ज इनोभेसनका कुराहरू आउँछ, तर इरिगेसन म्यानेजमेन्टका कुराहरू आउँदैन. डिफ्रेन्ट ठाउँमा फिल्डमा पुग्दा पनि पानीको सुविधा अथवा पानीको गाह्रोपन अथवा ब्रिड चेन्ज भएको कुराले पानी कम हुने भने यस्ता क्वेसनहरू डिफ्रेन्ट आउँछन् यो. र अझै अर्को कुरामा जस्तो स्मार्ट एग्रिकल्चर प्र्याक्टिस भन्ने कुरा त आयो, तर यो चाहिँ डिस्कसनमा गएर फार्मर्सलाई कतिको भ्यालिडिटी छ त नि. अब लिटरेचर कन्टेन्ट्स पनि हुन्छ र अर्को कुरा लिटरेसी कन्टेन्ट्स पनि हुन्छ. फार्मरहरू कतिको जान्नेछन् स्मार्टमा कतिको छ भन्ने कुरामा पनि, जस्तो यो किताबको माछा र खोलाको माछा भएको हो कि जस्तो कुरा चाहिँ मैले चाहिँ यो चिन्तन सरबाट चाहिँ जान्न खोजेँ, किनकि उहाँ कार्यक्रमबाट यो साउथ एसियाकोमा के कस्तो प्रोसिडिभ छ र नेपालमा हवस् थ्याङ्क यू चिन्तन सर, नोट गरिदिनु होला. प्रतिभाजी केही छ? कमलाजी केही छ भने सोध्नु होला. ल कमलाजी भन्नुहोस् त. ए जस्तै यो एडाप्टेसनको कुराहरू त हामीले त्यो सर्ट टर्मको लागि हो नि त, तर नेपाल जुन गभर्मेन्टले चाहिँ मिटिगेसनको लागि चाहिँ कुन कुन स्ट्राटेजीहरू ल्याइरहेको छ त्यो कुरा चाहिँ अलिकति सुन्न चाहन्छु. यति नै होस्. हुन्छ थ्याङ्क यू. प्रतिभाजी के छ? विजयजी के छ? विजयजी अनलाइन हुनुहुन्छ? विजय श्रेष्ठ सर, अब मैले चाहिँ यो खास अहिले वर्तमान यो महामारी अब आउने मन्दीलाई हेर्दाखेरि चाहिँ स्मल फार्मर्सहरू त अझ अहिले मरिरहेको अवस्था छ नि त सर. यो अवस्थामा चाहिँ तिनीहरूलाई नै अझ तिनीहरूलाई नै यो अनुकूलन अथवा कोपिङको रणनीतिमा गाभ्नु चाहिँ कतिको न्यायचित हो र उनीहरूको अहिले अत्यावश्यक आधारभूत आवश्यकता परिपूर्ति आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्दै गर्दा सस्टेनेबिलिटीको मुद्दालाई चाहिँ जोड्न के कार्यक्रमहरू ल्याउन सकिन्छ र यहाँहरूको सुझाव चाहिँ के छ भन्ने क्वेसन हो सर मेरो. ल हुन्छ हुन्छ हजुर हवस् थ्याङ्क यू भेरी मच. यसपछि अरू कोही हुनुहुन्छ हाम्रो स्कलरबाट? स्कलरबाट कोही हुनुहुन्छ भने ठिक छ. यसपछि म घनश्याम सर र
शङ्कर सरलाई रिक्वेस्ट गर्छु। घनश्याम सर हजुरको। सर्वप्रथम त म सरी भन्न चाहन्छु, म एकदमै राम्रो टपिक्समा उपस्थित हुन सकिनँ, मेरो अर्को मिटिङले गर्दा मैले यो सुन्न चाहँदा चाहँदै पनि सकिनँ। सम्पूर्ण चाहिँ प्रेजेन्टर सरदेखि लिएर सबैलाई चाहिँ मेरो नमस्कार। मैले अलिकति मेरो प्रश्न भन्दा नि अब त्यो मैले त्यो प्रेजेन्टेसन सुन्न नपाएको कारणले मेरो आफ्नो एउटा अध्ययनको चाहिँ एउटा सानो सेयरिङ गर्न चाहेँ। मैले यो पिएचडी अध्ययन गर्ने क्रममा मैले यो लोअर एलिभेसन चितवनदेखि मुस्ताङसम्मको यो क्लाइमेटले चाहिँ हाम्रो अब इन्सेक्टको डाइभर्सिटीमा के खालको असर गरेको छ भनेर मैले अध्ययन गरेको थिएँ। त्यसले के देखाउँछ भने मुस्ताङमा मुस्ताङको लेभलसम्म पनि जस्तो मैले मेजर हेरेको चाहिँ स्टिम बोरर हो। स्टिम बोरर चाहिँ हामीले पहिलाको डकुमेन्टमा चाहिँ 1700 मिटर अथवा लुम्लेसम्म मात्रै रेकर्ड भएको हामीले चाहिँ डकुमेन्ट पाउँछौँ। तर मेरो स्टडीले के देखाउँछ भने यो किरा चाहिँ अहिले क्लाइमेट चेन्जको कारणले गर्दा मुस्ताङको लेतेसम्म पनि पुगेको चाहिँ हामीले चाहिँ पायौँ। त्यो हिसाबले गर्दा क्लाइमेट चेन्ज चाहिँ अहिले चाहिँ हाम्रो लागि एकदमै टक्कारो विषय अगाडि आएको छ। अब यसमा चाहिँ हामीले एउटा चाहिँ फिल्ड चाहिँ सर्वे पनि गरेका थियौँ, त्यसमा एउटा चाहिँ लाइट ट्र्यापबाट मोनिटरिङ पनि गरेका थियौँ, साथसाथै फिल्डमा चाहिँ हामीले क्रप बेस सर्वे र हाउस होल्ड सर्वे भनेर गरेका थियौँ। त्यसमा चाहिँ बढी भल्नेरेबल चाहिँ तपाईँको यो मुस्ताङ चाहिँ बढी देखिन्छ र त्यहाँ चाहिँ फुड सेक्युरिटीको प्रब्लम हुनसक्छ भन्ने चाहिँ आकलन छ। मैले यो क्लाइमेट चेन्जमा चाहिँ अब चाहिँ अलिकति हामीले चाहिँ स्मार्ट फार्मिङमा कसरी जान सकिन्छ र गभर्मेन्ट लेभलबाट कस्तो किसिमको चाहिँ एक्टिभिटीहरू लन्च गर्नुपर्छ भन्ने बारेमा अब चाहिँ पोलिसीमा चाहिँ काम गर्नुपर्छ भन्ने मैले सानो चाहिँ यहाँ मेरो अनुभव चाहिँ सेयर गरेँ। त्यति नै हो, मैले पछि फेरि भिडियो हेर्नेछु, अहिलेलाई यति नै भने सर। हवस् सर, थ्याङ्क यू। बासु सर नोट गरिदिनु होला उहाँको। यसपछि चिन्तन सर हजुरको केही भन्नुपर्ने छुटेका कुराहरू अहिलेको आन्सरहरू हजुरले गरिदिनु। थ्याङ्क यू। मसँग एकदमै थोरै टाइम छ, म 5 मिनटमा म अर्को एउटा मिटिङमा पनि त्यो जानु छ। हाम्रो विष्णु जीले एउटा मलाई क्वेसन सोध्नु भएको थियो, मैले अलिकति त्यसलाई त्यो गर्न सकिनँ। तपाईँले अलिकति छोटकरीमा मलाई फेरि सोध्न सक्नुहुन्छ विष्णुजी? विष्णु प्रसाद पन्त जी। ओके हुन्छ सर। जस्तो एउटा चाहिँ हाम्रो मेजर भनेको जस्तो क्लाइमेट चेन्जको मेजर इम्प्याक्ट भनेको वाटर इस्युजमा देखिएको छ, जसले गर्दा डाइरेक्ट र इन्डाइरेक्ट इफेक्ट चाहिँ क्रपिङमा देखिएको हो होइन। जस्तो हामीले चाहिँ डिस्कसनहरू अथवा मेजर कामहरू भनेको पेस्ट म्यानेजमेन्ट अथवा इन्टिग्रेटेड प्र्याक्टिसहरूमा दिन्छौँ, तर हामीले काम गर्दाखेरि जस्तो गाउँठाउँमा जाँदा पनि पानीको समस्या भनेर अति नै भन्दै पनि त्यही पानीको समस्यालाई बिचमा राखेर सेन्ट्रल फोकस चाहिँ हामीले पानीको समस्या न्यूनीकरण गर्न लागेर अन्यमा गर्न किन नसकिएको होला होइन, यसलाई फोकस गर्ने हो भने चाहिँ क्लाइमेट एडप्टेसन राम्रोसित गर्न सकिन्थ्यो कि अब हामीले अन्य सबै कुराहरू चाहिँ गर्ने, जस्तो ब्रिड चेन्ज गर्दा पनि त पानीको समस्या न्यूनीकरण त भएको छैन नि त, त्यसलाई चाहिँ कसरी चाहिँ स्मल फार्मर्सहरूले चाहिँ गर्न सक्छन् भन्ने कुरा चाहिँ मेरो क्वेसन थियो सर। थ्याङ्क यू विष्णुजी। मोरलेस अब यो क्लाइमेट चेन्जमा बढी समस्यामा परेको भनेको यो पानी नै हो है, अरू समस्याहरू पनि छ। पानीलाई केन्द्रबिन्दु गरिसकेपछि दुईवटा अब आइदर हामीले जेनेटिकल्ली नै अब ड्राउट टोलरेन्ट भेराइटिजहरूमा सिफ्ट गर्नु पर्यो, होइन भने अब हामीले चाहिँ इरिगेसन स्मल इरिगेसन स्किमहरू अघि न्युरे सरले भन्नुभएको छ, त्यसपछि हामीसँग ड्रिप इरिगेसन वेस्ट वाटर म्यानेजमेन्टको कुराहरू होला होइन, पानीमा दिनु पर्यो होइन, त्यो बाहेकको हो भनेको त्यो त माइनर कुराहरू मात्र, अब जस्तो मल्चिङहरूको कुराहरू जानुमा चाहिँ जानु पर्यो। तर अब मैले अहिले पनि अझै पनि विष्णुजीको चाहिँ राम्रोसँग चाहिँ बुझाएको छैन, तर एज फर एज मेरो बुझाइ अनुसार भन्यो भने चाहिँ पानी नै हो होइन। अहिले हामीले गर्नुपर्ने काम भनेको चाहिँ अब किन भन्दाखेरि तपाईँको अहिले हेर्नुहुन्छ भन्दाखेरि बढीभन्दा बढी जग्गाहरू फेलो भएको कारण, बढीभन्दा बढी जनताहरू चाहिँ बाहिर विदेश जानुपर्ने कारण, र स्पेसल्ली फिमेल फार्मर्सहरूलाई बढीभन्दा बढी दुःख पाएको कारण चाहिँ पानी नै हो। त्यसैले पानीलाई नै अब केन्द्रबिन्दुमा नराखिकन अरू कुराहरूलाई चाहिँ अहिले हामीले सोच्न सक्छौँ जस्तो मलाई लाग्दैन। आई होप आई एन्सर योर क्वेशन। नीरजजीको पनि एउटा प्रश्न थियो हजुरलाई, यो
Kyoto protocol हेर्ले त्यति फेयर जज फेयर गरेको छैन डेभलपिङ र डेभलप कन्ट्रीज मा भनेर अब यस्तो यो अब क्लाइमेट चेन्ज इज नॉट ओन्ली नेचुरल फेनोमेनन के अब अब यसको त अब धेरै मेक्स है इट्स अ पोलिटिक्स अब भनौँ न अब तपाईँको चाहिँ क्योटो मात्र होइन अरू कुनै प्रोटोकलबाट पनि विकसित देशहरूले चाहिँ म मान्दिनँ भने पनि बाँकी रेस्ट अफ द कन्ट्रिज चाहिँ नतमस्तक भएर नै बस्नुपर्ने हुन्छ कि अब हामीले अनुरोधसम्म गर्ने हो अब पछिल्लो दिनहरूमा चाहिँ अब युएसले चाहिँ अब भनौँ न यो कोपहरूकै कुराहरू चाहिँ अब मान्दैन क्योटो मात्र होइन त्यसपछिको प्रोटोकलहरू पनि धेरै कुराहरू प्रोटोकलहरू मान्दैन भनेर भनिरहेछ अब अब यो यसलाई चाहिँ अब खासै अब हामीले चाहिँ अब के भन्ने अनुरोध गर्ने हो उहाँहरूलाई अब हामी हाम्रो नेपाल जस्तो देशमा रहेर हामीले जियो पोलिटिक्स ग्लोबल न त छाडिदिनुहोस् तपाईँले रिजनलमा पनि अब तपाईँले बुझ्नु भएको छ होइन त्यसैले अब यसमा चाहिँ मेरो भन्नु त्यति धेरै कुराहरू चाहिँ छैन मेरो हुन्छ हजुर हवस् त हजुरलाई धेरै धन्यवाद अनि हेभिङ सेड दिस है गोविन्द सर आई थ्याङ्क यू भेरी मच म मेरो अर्को एउटा मिटिङ छ अहिले 11:40 भनेको थियो होइन म तपाईँहरू सबैलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु हवस् हजुरलाई पनि धेरै धन्यवाद फेरि भेटौँ हजुर हवस् हवस् थ्याङ्क यू हजुर यसपछि दीपक सर दीपक सर प्रेम सर अनि त्यसपछि म भीम सरलाई चाहिँ आज ऱ्याप अप गर्न लाउँछु किनभने मैले राम सरलाई देखिनँ दीपक सर हजुरले उठेको प्रश्नहरू केही छन् हुन्छ सर हुन्छ सर मलाई चाहिँ एउटा एक्सटेन्सन सिस्टमको कुरा गर्नुभएको थियो एकजना मैले अब त्यो चाहिँ जस्तै अहिलेको मैले सिनारियो मात्रै भनेको हो त्यहाँ होइन जस्तै अहिलेको हाम्रो रिस्ट्रक्चरिङ भइसकेपछि गभर्मेन्टको एक्सटेन्सन सिस्टम चाहिँ अहिले एकदमै विक अवस्थामा चाहिँ देखिन्छ जस्तै हाम्रो जुन चाहिँ रेस्पोन्सिबिलिटी एग्रिकल्चर डेभलपमेन्टको रेस्पोन्सिबिलिटी चाहिँ गाउँपालिकाको हातमा छ तर त्यहाँनिर भएको क्यापासिटी ह्युमन रिसोर्सेस चाहिँ जम्मा 2 जेटिएहरू चाहिँ गाउँपालिकामा हुनुहुन्छ त्यसले गर्दा त्यो रिसोर्सेसले अहिले हामीले फेस गरिरहेको च्यालेन्जहरूलाई फेस गर्नलाई चाहिँ कति चाहिँ एक्सटेन्सन दिन सक्नुहुन्छ उहाँहरूले भन्ने कुरा चाहिँ एउटा क्वेसनेबल कुरा हो र सँगसँगै मैले अर्को दोस्रो कुरा त्यसमा जोड्न चाहेको कुरा के हो भने जस्तै त्यहाँ बसिरहेको हाम्रो एक्सपर्ट भएर भनौँ अथवा एग्रिकल्चर टेक्निसियनहरू पनि यो क्लाइमेट चेन्जको इस्युहरूमा चाहिँ उहाँहरू कतिको क्यापेसिटेट हुनुहुन्छ र उहाँहरूले कतिको कुराहरू डेलिभर गर्न सक्नुहुन्छ भन्ने दोस्रो एस्पेक्ट भयो त्यस कारण मैले भन्न खोजेको चाहिँ उहाँहरूको क्यापेसिटी स्ट्रेन्थनिङको एउटा पार्ट होला भने अब यो एक्सटेन्सन सिस्टमलाई चाहिँ अलिकति उहाँले भने जस्तै गरी गाउँघरमा समस्या चाहिँ देखिया छ तर उनीहरूले कहाँबाट त्यसको सोलुसन खोज्ने अथवा यो के कारणले भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नु भएको जस्तो देखिँदैन भन्ने कुरा थियो अब सकेसम्म हामीले चाहिँ त्यो एक्सटेन्सन एप्रोचलाई चाहिँ गाउँ गाउँसम्म पुर्याउन के गर्न सकिन्छ भन्ने स्ट्राटेजी हो अब मेरो पर्सनल कुरा चाहिँ सोध्नुहुन्छ त्यो चाहिँ गभर्मेन्टको पोलिसीको कुरा हो गभर्मेन्टले कसरी आफ्नो एक्सटेन्सन सिस्टमलाई त्यहाँ लैजान सक्ला र त्यो मेकानिजम चाहिँ कसरी क्रिएट गर्न सक्छ भन्ने चाहिँ मन्त्रालय अथवा गभर्मेन्ट लेभलबाटै त्यो स्ट्राटेजीमा आउनुपर्छ होला तर अब हामी गभर्मेन्टको सपोर्टिङ एजेन्सीको रूपमा अथवा इन्डिभिजुअलको रूपमा सजेस्ट गर्नुपर्दाखेरि चाहिँ के हो भने अब अहिलेको तत्काल चाहिँ सबै स्टाफिङहरू चाहिँ म्यानेजमेन्ट गर्न सकिँदैन सबै कुराहरू चाहिँ एक्सपिरियन्स सबै कुरालाई हेर्दाखेरि चाहिँ त्यो खालको कुराहरू छन् भने बरु कम्युनिटी बेसमा वार्ड बेसमा चाहिँ त्यस्ता खालका रिसोर्स पर्सनहरू डेभलप गरेर त्यहाँ पहिलादेखि पनि लिड फार्मरहरू भनेर पनि धेरै एक्सटेन्सन मेकानिजमहरूमा क्रिएट भएका छन् धेरै एनजिओ आइएनजिओहरूले पनि काम गरिरहेको छन् भने उनीहरूले पनि त्यस्ता ग्रुपहरूसँग त्यस्ता लिडर फार्मरहरू बनाएको छन् त्यो लिडर फार्मरहरूलाई आइडेन्टिफाई गरेर त्यो खालको टेक्निकल क्यापेसिटी इन्क्रिज गऱ्यौँ भने चाहिँ उहाँहरूले त्यो खालको भोलिन्टियरिजम अथवा एउटा सब्सिडी बेसको कुराहरूमा लिएर चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ एउटा मेकानिजम त्यो हुनसक्छ भने अर्को मेकानिजम चाहिँ जुन चाहिँ प्राइभेट इनपुट सप्लायरहरू त गाउँ गाउँमा हुनुहुन्छ सानो भए पनि एग्रोबेट चलाएर बसिरहेको हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो सम्बन्धी चाहिँ टेक्निकल क्यापेसिटी गरेर सँगसँगै उहाँहरूले एउटा इम्बेडेड सर्भिसको रूपमा उहाँहरूले चाहिँ इनपुट दिँदै गर्दाखेरि चाहिँ यो खालको टेक्नोलोजी चाहिँ अप्नाउनु पर्छ है यो भेराइटी लगाउँदाखेरि चाहिँ यस्तो गर्नु हो भने यो कुराले प्रोटेक्ट गर्छ भन्दा एउटा इम्बेडेड सर्भिसको रूपमा उहाँहरूलाई पनि मोबिलाइज गर्ने एउटा सम्भावना चाहिँ देखिन्छ अथवा त्यो चाहिँ कहिलेकाहीँ के हुन लो कस्ट पेडमा पनि उहाँहरूलाई आफ्नै सर्भिस दिँदै गर्दाखेरि चाहिँ यो सर्भिस पनि तपाईँहरूले दिनुपर्छ यदि फार्मर्सहरूलाई चाहिँ तपाईँहरूको कभरेजभित्र राख्नुहोस् भन्दा उहाँहरूलाई पनि मोबिलाइज गर्नु पऱ्यो तर त्यसको लागि चाहिँ के चाहियो भन्दाखेरि हाम्रो
government को priority भी तो कुरा आ रहे हैं आहूम पर योर वहाँ आदेश इसलाय policy generate करने पड़ता होगा बने लाख समाज हाँ सर सर देर धन्यवाद इस पर ची गीता मैम लेके बोलना खुद नवाज है मैंने हाथ उठा देखें गीता मैम आज लेके बनना खुद नवाज है इस पर ची मैं प्रेम अवस्थी शाला दीजिए गीता मैम को कई बार पिन नवाज हूँ अच्छा शुरू करो लाओ उन चाचा एकदम इंटरेस्टिंग डिस्कोर्स विभिन्न कुराहरू आइराख्या छ तर मलाई लागेको यहाँ चाहिँ यंग एस्पायरिंग साइन्टिस्टहरू पनि एकदम भेटरन हाम्रो गोविन्द सर जस्तो नि हैन अनि म जस्तो म चाहिँ जस्तो अब श्रोता जस्तो अब क्वेशन चाहिँ अब हामीले क्वेशनबाट नै उत्तर सुरु हुन्छ जस्तो लाग्छ अब यो क्लाइमेट चेन्ज इटसेल्फ इज अ भेग साह्रै भेग छ अब क्वेशन के हुन्छ भन्यो भने त्यो अनुसारको उत्तर आउँछ कसरी हुन्छ भन्यो भने अर्को उत्तर आउँछ के होला भन्यो भने अर्को आउँछ अनि युजुअल्ली अब हामी जस्तो मान्छेहरू समस्या पनि समस्यासँगै जुधिराखेको समस्याबाटै नजिक हेरिराखेको रिसर्च एक्टिभिजम र सुधारवादक त्यसलाई के भनिन्छ अथवा यो सबै एउटै ह्याट आउँदो रहेछ एउटै ह्याट आउँदाखेरि अलिकता अब कहाँबाट घुस्ने र कहाँबाट निस्किने अलिकता कम्प्लेक्स हुँदो रहेछ जस्तो तपाईँ अब कोही स्टुडेन्टलाई तपाईँले ल रिसर्च गर भन्यो भने त्यहाँ ग अब कोही होला बिचरा दिनदुखीसँग आयो भने त्यसको समस्या कसरी समाधान गर्ने अब रिसर्चको एन्सर ल्याउने भन्दा पनि त्यता पनि डेभिएट हुन्छ र यो चाहिँ अब हामी धेरै समस्यासँग जुधिराखेको भएर यो विभिन्न प्रब्लम आउँछ कि जस्तो लाग्छ र क्लाइमेट चेन्ज युनिभर्सिटीमा पनि एज अ डिसिप्लिनको रूपमा गभर्नेन्सकोमा पनि एज अ यसका पनि विभिन्न विधाहरू र ठुलो विधाकै रूपमा आइराखेको र जनजीवनमा पनि अब प्राय आइराखेको अवस्था भएर यसका विभिन्न पाटाहरूका त्यत्तिकै छलफल आवश्यकता हुन्छ अब यहाँनिर कतिपय लिगल कुराहरू पनि भन्नुभयो अब क्लाइमेट चेन्ज लयरहरू यो इन्टरनेसनल नेगोसिएसनदेखि लिएर अब प्राइभेट कम्पनीहरूको विभिन्न कर्पोरेट जगतमा पनि यो कुरोहरू आइराखेका छ अब जस्तो इन्भाइरोमेन्ट लिटिगेसनका कुराहरू पनि व्यापक रूपमा चाहिँ लिटरेचरहरूमा देख्न सक्नुहुन्छ र अब यहाँनिर एडाप्टेसनका कुरोहरू पनि आयो अब यसलाई कता हामी कुन उत्तरको जवाब कसरी खोज्ने के किन कसरी सिम्पल सिम्प्लिफाई गराउने हो भने त्यो भएर एउटा पोइन्टमा हामी गयौँ भने अझ थप निष्कर्षमा पुग्न सकिन्छ होला जस्तो लाग्छ कसरी गर्ने भने एउटा एप्रोच होला र यहाँनिर हाम्रो प्रेजेन्टेसन धेरै रिच नै थियो र क्वेसनहरू पनि अब विभिन्न मल्टी डाइमेन्सनल नै आए मान्छेहरू पनि हामी अब विभिन्न विधाको छौँ र विभिन्न पर्सपेक्टिभहरू ल्याउने भएर अब क्वेसन चाहिँ मलाई खासै त्यस्तो स्पेसिफिक थिएन मैले जस्ट यसो अलिकता एक्स्ट्रा फ्लेभर मात्र थपेको थ्याङ्क यू हवस् त धेरै धन्यवाद अब यसपछि गीता म्याम के छ छोटो राखिदिनुहोस् हजुर छोटोमा है त्यही त आज चाहिँ हामीले धेरै एडाप्टेसन रिलेटेड कुराहरू चाहिँ गऱ्यौँ होइन जस्तो कि मैले एउटा मिसिङ पोइन्ट भनेको चाहिँ जस्तो कि एडाप्टेसनतिर अबको अहिले एउटा भनौँ न न्यू वे भनेको चाहिँ क्लाइमेट सर्भिसेसतिर नै कुराहरू बढिराखेको छ नि त होइन अब क्लाइमेट सर्भिसेसलाई चाहिँ एडाप्टेसन प्रोसेसलाई चाहिँ हामीले कसरी हेल्प गर्न सकिन्छ अथवा हाउ डु वी फ्लरिस होइन अझै यसलाई चाहिँ कसरी स्ट्रेन्थनिङ गर्न सकिन्छ भन्ने खालको कुराहरू नै अझै रिसर्चमा हुँदैछ अब म आफै नै अब जेन्डर एन्ड सोसियल पर्सपेक्टिभमै बढी फोकस भएर काम गर्दाखेरि क्लाइमेट सर्भिसेस क्यान बी एन एडिसनल होइन के अरे मेकानिजम टु होइन टु एड्रेस एडाप्टेसन भन्ने खालको कुराहरू नै छ त्यो स्मल होल्डर्सको लागि चाहिँ हुन्छ म्याम हस् त म्याम धेरै धन्यवाद राम सर ठ्याक्कै आइपुग्ने भयो राम सर र भीम सरलाई हजुर म लास्ट पाँच मिनट कहाँ चार मिनट रहेछ चार मिनट दिँदैछु यसमा जानुभन्दा पहिला राम सरलाई एउटा रिक्वेस्ट अहिलेसम्म ज जसले प्रेजेन्ट गर्नुभएको छ उहाँहरूले आर्टिकल लेख्दै हुनुहुन्छ हजुरले पनि आर्टिकल एउटा यही विषयमा तात्तातै आजभोलि सबै समेटेर एउटा आर्टिकल लेखेर जुलाई अन्तिमसम्ममा पठाइदिनु होला नि अस्ति प्रेम सरले पठाउनु भएको छ एउटा आर्टिकल एकदम राम्रो सबैलाई सेयर गरौँ गरौँ भइसकेको छ म त
तर सबैको कलेक्सन गरेर अब एक ठाउँ कुनै डोमेनमा पब्लिकली राख्नुपर्छ। त्यही भएर राम सर एउटा आर्टिकल यही विषयमा यही टपिकमा बनाइदिनु होला, आजको डिस्कसनहरू पनि यसमा जोडिदिनु होला। र राम सरलाई म लास्टमा अलिकति टाइम मिल्यो भने धन्यवाद दिने मौका दिन्छु। र त्योभन्दा पहिला भीम सर हजुरले कभर अप गरिदिनु होला अहिलेसम्म के भएको छ, के छुटेको छ भने, अनि त्यसपछि टाइम मिल्यो भने राम सरलाई। बासु सर हजुरको एउटा क्वेसन त्यो घनश्याम सरको हजुरले अहिले दिनुहुन्छ कि भीम सर क्वेसन दिनुहुन्छ, टाइम मिलेछ भने ल अप टु भीम सर। ओके, सबैजनालाई धेरै धेरै धन्यवाद, यो राम्रो डिस्कसन भएको छ। अब एज ए क्लाइमेट चेन्जको कुराहरू गर्दाखेरि अब यो आफैमा एउटा अलिकति विरत विषय पनि हो, भेग विषय पनि हो, र अहिले त अर्को हिसाबले पनि यसलाई हाम्रो लाइफको एउटा अभिन्न अङ्गको रूपमा इट्स पार्ट अफ अवर लाइफ होइन, त्यसैले कतिपय ठाउँमा यसलाई क्रस कटिङको हिसाबले पनि अब हेर्न थालिएको छ। अब जेन्डर एन्ड क्लाइमेट चेन्ज होइन, अब तपाईँको एग्रिकल्चर एन्ड क्लाइमेट चेन्ज, डिफ्रेन्ट डिजास्टर एन्ड क्लाइमेट चेन्ज, त्यसैले अब हामीले हाम्रो समग्र डिस्कसनको सेन्ट्रल पोइन्ट के हो भने स्मल होल्डर फार्मर्सहरूका हामी क्लाइमेट स्मार्ट भएर कसरी जान सक्छौँ, कस्तो पद्धतिहरू हामीले प्रयोग गर्न सक्छौँ, अथवा कसरी जाँदा हामी अझ राम्रो गर्न सक्छौँ भन्ने पार्टमा थियो जस्तो लाग्छ। धेरै राम्रो हेल्दी डिस्कसनहरू भएको छ। जस्तो अब यसलाई हामीले एकदमै अब के भन्छ पार्ट अफ द लाइफ भइसक्यो भएर यसलाई एकदमै अब धेरै ठुलो नेगेटिभली भन्दा पनि कतिपय पोजिटिभ एङ्गलबाट र यसबाट हामीले पोजिटिभली लिन सक्ने कुराहरू पनि हामीले एड गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि आएको छ होइन। अब अलिकति यो इरिगेसनको कुरा पनि जोडिएको छ, एकदम महत्त्वपूर्ण कुरा हो। यसमा मलाई दुई तिनवटा कुराहरू अझ जोडेर हेर्नुपर्छ जस्तो लाग्छ, किनभने क्लाइमेट चेन्जको मेजर इफेक्ट के हो त भन्दाखेरि वाटर रिसोर्स एकदम महत्त्वपूर्ण पार्ट हो, र त्यो वाटर रिसोर्स र त्यसले निम्त्याउने जुन डिजास्टर छ त्योमा त्यसको भल्नरेबलमा को हो त सबभन्दा बढी भल्नरेबल भन्दाखेरि स्मल होल्डर नै हो। त्यो अब हामीले चाहिँ वाटर युजलाई कसरी इफिसियन्सी वाटर युज इफिसियन्सी कसरी बढाउन सकिन्छ, त्यस्ता टेक्नोलोजीहरू के हुनसक्छ, र वाटर रिचार्ज सिस्टम के हो, र हामीले कतै विकास गर्ने नाममा वाटर रिचार्ज सिस्टमलाई बिगारिरहेका छौँ कि रिसाइकल कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई बिगारलाई त्यता त्यो पार्टबाट पनि हामीले हेर्नुपर्छ। प्युरिफिकेसनको कुराहरू भयो होइन, र रिस्क मिटिगेसन वाटर रिचार्ज हुने र रिसाइकल हुने जुन सिस्टम छ त्यो रिस्क लाई पनि हामीले कसरी मिटिगेट गर्न सकिन्छ भन्ने पार्टबाट सोच्नुपर्छ। र अघि प्रेम सरले बडा थ्योरीको एकदमै राम्रो पार्टमा डिस्कसनमा ल्याउनु भएको छ, मलाई पनि एकदमै मन पर्यो। अब कतिपय कुरा अब एउटा कुनै कुरालाई सामान्य कुरालाई इन जनरल गर्न त नमिल्ला, तर पनि कस्तो भने अब सबै यो डिजास्टरहरू यो चिजहरू क्लाइमेट चेन्जको हिसाबले भन्दा पनि मेन इन्ड्युस पनि हो, र त्यसको फेरि सेन्ट्रल पोइन्ट को हो त भन्दाखेरि त्यसको इफेक्ट कसलाई पर्छ त स्मल होल्डर नै हो। त्यसैले अब यो चिजलाई पनि हामीले स्मल होल्डरको प्रस्पेक्टबाट हेर्नुपर्छ। उनीहरू मार्जिनल हुन्छ, मार्जिनल ल्यान्डमा हुन्छ होइन, अनि त्यसपछि जहाँ बढी रिस्क छ त्यो रिस्कको हिसाबमा उनीहरू त्यहाँ हुन्छ, त्यो हिसाबले पनि हामीले त्यो भल्नरेबिलिटीको हिसाबले पनि हेर्नुपर्छ जस्तो लाग्छ। र अघि एक्सटेन्सन सिस्टमको पनि कुरा भएको छ, अब अहिले एक्सटेन्सनको डिफ्रेन्ट मोडलहरू एप्रोचहरू हामीले युज गर्न सक्छौँ, आइसिटी बेस पनि हामीले केही हदसम्म गर्न सक्छौँ, र हाम्रो चलिआएको सिस्टमहरूलाई पनि हामीले गर्न सक्छौँ। र अर्को एउटा मलाई लागेको महत्त्वपूर्ण यो डिस्कसनको चाहिँ भल्नरेबिलिटी एसेसमेन्ट दिपकजीले पनि उठाउनु भएको थियो, र हाम्रो प्रेजेन्टेसनको सेकेन्ड पोइन्टमा पनि त्यो एकदम महत्त्वपूर्ण कुरो छ। हाम्रो चाहिँ माइक्रो